어지금한 스타일을 그냥 갖고 싶어요. 그리고 뭐 제맛이 म चाहिँ एकदमै धेरै पछि घरबाट ब्लग लिएर आउँदैछु नि त. सो यो ठाउँ हजुरहरूले धेरै मिस गर्नुभएको थियो होला, किनभने मैले यही ठाउँबाट धेरै जस्तो ब्लगहरू यही ठाउँबाट गएको हुन्थेँ नि त. अनि म चाहिँ एकछिन गाउँ गएँ, गाउँबाट आएर फेरि शान्तिको घर बसेँ. अनि त्यसपछि चाहिँ अहिले म चाहिँ बाह्र तेह्र दिनपछि म घर आउँदैछु. घर आएर ब्लग बनाउँदैछु. त्यस्तो स्पेसल ब्लग त केही छैन साथीहरू, त्यही पनि यत्तिकै घर बसेको. अब घर भएको बेलामा ब्लग बनाऊँ न त, अनि ब्लग पनि कन्टेन्टै भएन कि, के बनाउने के बनाउने केही कन्टेन्टै भएन. त्यही पनि म यत्तिकै आज चाहिँ म यत्तिकै हानिदिन्छु कि, जस्तो भए पनि ब्लग गराइदिन्छु भनेर स्टार्ट गरेको छु. आई होप सबैजनाले माया गरिदिनुहुन्छ होला भन्ने आशा छ. अनि म चाहिँ आज के गर्दैछु त, के गर्ने होला के गर्ने होला के गर्ने होला. यो गर्मी गर्मी यति छ कि यो किचनमा चाहिँ मेरो हाम्रो फ्यानहरू छैन, अनि लास्ट गर्मी भएछ. अहिले चाहिँ नौ बज्न लायो होला, अनि नौ बज्न लायो. म चाहिँ आज हजुरहरूलाई के भिडियो गराउँछु भन्दा, म चाहिँ आज भात पकाएर हजुरहरूसँग मासु भात गुवाम गुवाम खाँदै कुरा गर्दै गर्छु है त. ओके, मुखबाङ गर्छु कि म आज चाहिँ खानाको मुखबाङ गर्छु. लोकल त होइन, मासु लिन चाहिँ अलिक तल जानुपर्छ कि. बुङ्गुरको मासु खान मन लागिरहेको थियो, बुङ्गुरको मासु लिन चाहिँ अलिक तल जानुपर्छ. बुङ्गुरको मासु चाहिँ खाँदिनँ, पछि खानुपर्छ. अनि आज चाहिँ म कुखुराको मासु र भात चटनी हजुरहरूसम्ममा मुखबाङ गर्छु ल. सो हेर्दै गर्नु होला. अब चाहिँ म पसलतिर जानु पऱ्यो. अब कति गर्मी छ कि, पागल भइसक्यो म गर्मी भएर. अनि पसलतिर जानु पऱ्यो. पसलतिर गएपछि चाहिँ सब्जीहरू लिएर आउँछु, अनि त्यसपछि हजुरहरूलाई पकाएको पनि देखाउँछु. यहाँ हेर्नु न मेरो कपाल बढेर यस्तो भएछ कपाल बढेर. अनि साथीहरू मलाई कस्तो केहीमा न्यू लुक चेन्ज देख्नुभयो कि नाइ कमेन्ट गरिदिनु होला है. केही चेन्ज देख्नुभयो भने चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ. आज चाहिँ म एकदम चेन्ज भएको छु. अनि यो अहिले त यो लामो कपालले गर्मी भएर किन बढायो होला भन्यो हो साँच्ची ल. हजुरहरूलाई एउटा क्वेसन सोध्नु पऱ्यो कि साथीहरू, कपाल काटौँ कि नकाटौँ, यस अर नो प्लिज कमेन्ट गर्नु होला है. अनि कपाल लास्टै गर्नु भयो कि, यो कपाल काट्दिउँ कि अब जस्तो फिल भयो ला. काटेर पनि के गर्ने यस्तो. हजुरहरू कमेन्ट गर्नु होला मैले यो कपाल काटौँ कि नकाटौँ भन्दै. म चाहिँ अब पसलतिर लाग्छु. यता अब भातहरू पनि पकाउन छ. भात चाहिँ म एकैचोटि आएर पसलतिरबाट आएर पकाउँछु. हजुरहरूले यो हाम्रो किचन देखिसक्नु भयो होला पहिल्यै पनि मेरो होम टुरमा. अब चाहिँ कि मासु लिन जान्छु म एक्लैले आधी किलो मासुसँग म खाना खान्छु है. म तुर्छु कि नै हेर्नु होला, मुखबाङ गर्छु. अब सकेको खानु पऱ्यो कि है, के गर्ने. म त्यसै मोटाएको होइन नि साथीहरू, देख्नुभयो यत्रो धेरै मासु भात खान्छु मैले दिनदिनै, त्यही भएर म मोटाएको हो. कस्तो लाग्यो हजुरहरूलाई मेरो मजा? यो चाहिँ मेरो आँप पनि पाकिरहेछ कि हाम्रो घर कहाँबाट ल्याएको आँप हो, पाकिरहेछ. पसिना हेर्नु न, आम्मामा त गर्मीमा मरिन्छ क्या बोतलतिर त है आँप छ. अनि म चाहिँ अब सब्जी लिन जान्छु, अनि आएर खाना बनाएको हजुरहरूलाई देखाउँछु, खाएको देखाउँछु. खाएको देखाऊ भनेर नभन्नु होला है. ओके, हेर्दै गर्नु होला. लास्टबाट है हजुरको मासु खाएर कि यहाँको पसलको. तेरो म चाहिँ मासु लिन आएको छु यहाँ.
मगर्ने आन्टी हो मगर्नेहरूले नि यस्तो काम गर्छ नि मासु पसल खोलेर बस्नु भयो दोकान पनि छ आन्टीको चाहिँ हिँड्नु मासु दिन त मलाई खान्छन् आधी किलो दिनु एक्लै हो म आधी किलो खान सक्छु मैले के बोलेको हो त्यस्तो साथीहरू म चाहिँ यहाँले मासु दिन आएको यहाँबाट मासु लिएर गएर चाहिँ म पकाएर खान्छु हजुरहरू सँगसँगै हजुरहरूले म सँगसँगै मासु भात खानु होला है ओ माई गड कसरी राम्रो देखेको हजुर त आन्टी सब खाने हो मैले सकिहाल्यो साथीहरू म चाहिँ मासु लिएर आएछु कि हुन्छ म पकाउँछु अब चाहिँ पकाउनु पऱ्यो मासु कराई देखेर नतर्सिनु होला साथीहरू त्यसमा पकाउनु पर्ने हुन्छ ओ माई गॉड म चाहिँ खाना बनाउँदैछु यो कपाललाई के गर्ने होला जति गरे नहुने आँप हामी रोज मरिन्छ क्या साथीहरू हो भुटोमा बस्दा अब मरिन मात्रै बाँकी छ अब मलाई मात्रै यस्तो हो कि हजुरहरू पनि यो बुटोलवासीहरू प्लिज कमेन्ट गरिदिनु होला है त पागल हुन नसिक्यौ गर्मीले अन्त यत्रो मासु र यत्रो धेरै मासु एक्लैले खाने निर्णय गरेँ साथीहरू सक्छु कि सक्दिनँ होला गाह्रो पो पर्छ क्या हो एक्लै खाना त यहाँ भाडासाडा मिलाउनु पऱ्यो अब मेरो मनी प्लान बिचरा यस्तो भएछ हेर्नु हुन्छ अब चाहिँ भाडा मिलाउनु पऱ्यो यहाँ भाडा मिलाउनु छ गर्मीले यहाँ बस्नु सकेन कि म त पागल भइसक्यो म पागल भयो भनेको सुनेर हजुरलाई पनि घ्याउलायो होला है कस्तो गर्नु भयो पसिन हेर्न यस्तो भएछ त्यो भाडा मिलाउँछु यहाँ पक्कै उता भाडा मिलाउँछ पकाउँदै निस्किन्छ खाना त खै कति बेला खाने हो अब कस्तो भयो के गर्मीले गर्दा खाना खाना मनै नलाएर कस्तो भयो के भात त सन्नु पऱ्यो भात अब चाहिँ हुन्छ
जा साथीहरू मासु चाहिँ यस्तो भइसकेछ कि आफू चाहिँ उता टिकटक बनाउँदा बनाउँदा मासु चाहिँ यहाँ घुटिसकेछ। यत्रो मासु म चुर्छु त। अनि यहाँ चाहिँ भात पाक्दैछ, भात र मासु, भात पाक्दैछ। अब चाहिँ म प्याज र टमाटर काट्नुपर्ने हुन्छ। यस्तै बोल्ने त पागल हुँदैछ कि दिमाग खराब। अब चाहिँ प्याज काट्नु पऱ्यो, टमाटर काट्नु पऱ्यो, मासु चाहिँ त्यो त्यस्तो भइसकिरहेछ। यता टिकटक बनाउने सुरुमा मासु नै बिर्सेछु। ओहो, टमाटर काट्नु लाग्छु यो मस्त ल। हुन्छ हाम्रो मासु चाहिँ, मेरो भात चाहिँ पाकिसक्यो साथीहरू। अनि के भन्छ अरे, अब भिडियो बनाउने कन्टेन्ट केही भएन नि त, त्यही भएर म चाहिँ मासु भात मुखबाङ हजुर सामु ल्याएको। यो चाहिँ अब यो आधा चाहिँ, यो चाहिँ आधा चटनी आधा चाहिँ मासुलाई हो। अनि म चाहिँ मेरो बानी यस्तो साथी साथीहरू त्यो मासुसँग नि चटनी चाहिन्छ कि, चाहिँ चटनी पनि बनाएर खाने हो। एकदम पिरो पिरो मासुसँग वाउ, पिरो चटनीसँग मासु क्या मिठो हुन्छ होइन त। अब चाहिँ म यहाँ टमाटर काट्छु, चटनी बनाउँछु, हजुरहरूलाई देखाउँदै गर्छु, हेर्नु होला। यता चाहिँ मसला चाहिँ एकदम धेरै चाहिन्छ कि मलाई चाहिँ, मसला थोरै भयो भने मलाई सब्जी मन पर्दैन। मसला र टमाटर चाहिँ मलाई एकदमै चाहिन्छ। त्यही भएर मसला चाहिँ म यत्रो धेरै हालेर यहाँ पकाउँदैछु। टमाटर पनि यहाँ यत्रो धेरै छ। यता चाहिँ मेरो चटनीको लागि रेडी हुँदैछन्। चटनी पनि मेरो फेभरेट हो। अनि यहाँ छ चटनीको लागि खुर्सानी, यस्तो खतरा खुर्सानी हालिन्छ, यो हालिन्छ, यो हालिन्छ, अनि हाम्रो टिमुर, अनि हाम्रो टिमुर हालिन्छ। अनि एकदम मिठो चट चटनी अहिले चाहिँ हजुरलाई चटनी भइसक्यो देखाउँछु ल। हाम्रो चाहिँ साथीहरू मेरो चटनी पनि रेडी भइसक्यो। ए हेर्न सक्नुहुन्छ, हेर्नु त भात पनि सब्जी पनि यो दुइटा खाने हो मैले चाहिँ। अहिले चाहिँ यहाँ राखौँ, म चाहिँ पागल भइसकेँ। हेर्नु त यहाँ पसिना कस्तो आएको छ, हाम्रो पानी खानु पऱ्यो। ओ माय गॉड, यहीँ बस्नुपर्छ कि अब साथीहरू। म त अटाउँदा नि अटाउँदो रहेछु, सानो मान्छे टक्कर लगाएर यसरी बसिदिनुपर्छ कि। अब कस्तो आनन्द आयो, यहीँ बस्नु पर्ला जस्तो छ अब होइन त। यहीँ हालिदिउँ क्या साथीहरू, बिस्तारै यहीँ लगाइदिनु पर्ने जस्तो भइसक्यो बुटलमा त अब त। ओ माय गॉड, क्या मजा आछ। यहीँ बिस्तारै लगाएर सुत्नु पर्ला जस्तो छ, कस्तो आनन्द आछ। बाबा नि भइसक्यो अब, सक्दिनँ म, सक्दिनँ साथीहरू, म सक्दिनँ। अब चाहिँ म रुममा जानुपर्ने हुन्छ, अति भइसक्यो हो। मेरो पसिना देख्न सक्नुहुन्छ हजुरहरूले, मेरो रुमको हालत यस्तो छ साथीहरू। यो बिस्ताराले पोलेर कस्तो भएछ मलाई, यस्तो छ मेरो त्यो ब्याग। हजुरहरूलाई चाहियो भने सम्पर्क गर्नु भनेको साथीहरू है त। ए भगवान्, म मर्छु अब। यो फ्यान लगाउँछु माथिको, अनि मैले यो फ्यान पनि लगाउँछु क्या। त्यही पनि नि मलाई गर्मी हुन चाहिँ छोडेको छैन यहाँ हेर्दा।
गाह्रो पऱ्यो मलाई साथीहरू, अब चाहिँ हजुरलाई म एकैचोटि सिधै अहिले खाने बेलामा भेट्छु ल। ओके साथीहरूमा चाहिँ अब खाँदैछु भात र सब्जी। मासु भात मुखबाङ गर्दैछु, साथमा छ मेरो चटनी। के गर्ने, खानु पऱ्यो भाइ, चाहिँ लास्ट गर्मी छ कि यत्रो भात आमा खान सक्छु म त होइन, तर पनि म चाहिँ किचनमा चाहिँ लास्टै गर्मी भएर मैले चाहिँ यहीँ नै खान्छु, अनि मसँग यहाँ आँप पनि खान्छ नि त, आँप पनि छ खानुपर्ने हुन्छ। के बाहिर चाहिँ लास्टै गर्मी भएको कारणले गर्दा म चाहिँ यहीँभित्र नै बसेर खाएँ, सो डन्ट माइन्ड। अब चाहिँ म खान्छु मासु त खान सकिन्छ कि नाइन साथीहरू थाहा छैन, हेर्नु होला कति गर्मी छ कि। चटनी भन्छु लास्ट चाहिन्छ कि चटनी चाहिँ मेरो फेभरेट हो। भोक त लाग्छ तर खाएँ मैले। मैले पकाएको सब्जी हजुरहरूलाई मिठो लाग्यो कि नमिठो लाग्यो प्लिज हेरेर कमेन्ट गर्ने होला है, खाएकोले पनि कमेन्ट गर्न सक्नुहुन्छ। लाइन गयो साथीहरू खाभित्र खाँदा खाँदा लाइन गयो, सो म त्यही भएर फेरि ब्याक टु किचन, किचनमा आएर खाँदैछु। अब चाहिँ म मर्नेवाला छु किनभने यहाँ लास्टै गर्मी हुन्छ, लाइन गयो कि खाँदा खाँदा लाइन गयो, सो म चाहिँ अब यहीँ खान्छु, त्यही होला पर्ला पर्ला मैले खाइदिन्छु। Thank you.
त्यसैले गर्दा म चाहिँ एक्लै खान्छु। पिरो त हत्ती भयो। पानी खायो भने त भात जानु नि त, त्यो भएर पानी पनि खाएन। पिरो त हत्तै भयो रहेछ। खुर्सानी पनि गर्न पाएन, यस्तै भयो। गर्मीले मार्न लाग्यो अरू भन्दा नि मासुमा चाहिँ मलाई हड्डी हड्डी मन पर्दैन कि, मासु मासु मनपर्छ। हड्डी यस्तो फाल्छु मैले। पिरो कोही खान्छ? मैले खान्छु, मैले गरेँ नि। त्यही माथि पिरो पागल भयो, पसिना हेर्नु त। यति भएको छ, म जसरी पनि भ्याउँछु होला। यो भ्याएर बल्लमा पानी खान्छु। चाहिँ बोल्नुहुन्न भनेर म नबोलेको ल। दिमाग खलबलायो, गर्मी पनि भयो। पसिना हजुरहरूले देख्नु भएको छैन होला मेरो पसिना, तर आज मलाई धेरै भयो भात। तिन चार दिन भयो भात नआएको, त्यही भएर एकैचोटि हालिदिएको क्या। नफेरि दुई तिन दिन खाइन्न गर्मीले गर्दा होला। साथीहरू, मलाई बिच बाटोमा लाइनले ढोका दिएर म यस्तो गर्मीमा बसेर खानु पर्यो। म्याङ्गो जुस पनि खाँदैछु।
चुस्नु चाहिँ मजा आउँछ है साथीहरू. आइएम सो सरी ल साथीहरू, मैले आधी किलो मासु पनि तुर्न सकिनँ, यहाँ यत्रो सबै रह्यो, भात चाहिँ खाएँ. म चाहिँ मासु लभर परिनँ कि, मासु यति हो. अनि म चाहिँ लास्ट आत्तिएँ, गर्मी पनि मलाई लास्टै भयो साथीहरू. अनि मेरो चटनी चाहिँ यति छ, मासु चाहिँ छ, मलाई साँझ रानी हुने भयो, अनि भात चाहिँ मैले सकेँ. के भयो लास्ट के भइरहेछ, अब मैले अघि आँट काटिराखेको थियो त्यो चाहिँ भित्र छ. अनि आजको मेरो यो नर्मल्ली मुखबाङ भिडियो कस्तो लाग्यो, अनि भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला. अनि अहिलेसम्म भिडियो हेर्दै हेरेर साथ दिनुभएकोमा सबैजनामा धेरैभन्दा धेरै स्वागत, धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु भन्दै मलाई पिरो पनि भयो. आजको भिडियो चाहिँ यही इन गर्न चाहन्छु. अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद. यदि मेरो च्यानल नयाँ हुनुहुन्छ भने प्लिज लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला. बाई बाई, थ्याङ्क्स फर वाचिङ, लभ यु अल.